अहिले अब आज्ञा पाउन छोडिसकेको चिज हो त्यो हो यहाँको अगाडि मैले रिलिज गरेँ थ्याङ्क यू त्यो ब्ल्याङ्क सिडी किन्नलाई पनि एकदम गाह्रो भयो त्यो किन्नै पाउँदैन रहेछ अनि सिडी रोम यो बन्द गर्ने ठाउँ पनि छैन यति गाह्रो भयो मलाई मैले पछाडि चाहिँ यसमा गीतहरूको चाहिँ मैले थम्बनेल राखिदिएको छु मैले यसमा यहाँहरूलाई एउटा मैले चाहिँ उपहार स्वरूप कसैले मेरो चाहिँ यो आजको एल्बम रिलिजको चाहिँ एउटा निशानी यहाँहरूलाई यही हो मेरो आजको एल्बम र यहाँहरूलाई अर्को म्युजिक भिडियो मैले दुईवटा चारवटा चाहिँ दुईवटा चाहिँ एडिट भइरहेको छ दुईवटा चाहिँ यहाँहरूलाई देखाउनुको लागि तयार पारिराखेको छु अब के म्युजिक भिडियो देखाउने अब म्युजिक भिडियो हेरौँ हामी फ्रम एल्बम प्रिमोसन भइहाल्यो किनकि जेम्सजी आफैले देखाउनु भयो सबै कुरा आज हामी इन्फर्मल वेमा गरिरहेका छौँ यो क्रम निस्किनलाई 7 वर्ष लागेको छ र क्रममा 9 गीतहरू छन् प्रायः सबै गीतमा शब्द सङ्गीत सो जेम्सको हो 2 गीत मात्रै 3 गीत अरूको रहेछ मैले चाहिँ एउटा संस्कृत गीत लिएको छु जस्तै पुरुषोत्तम सापकोटाजीले लेख्नु भएको एउटा चाहिँ नेवारी गीत छ जुन डम्बोनजीले लेख्नु भएको छ है अनि एउटा अर्को एउटा गीत छ यो खास यो अर्को गीतको बारे भन्नुपर्दाखेरि यो भूकम्पमा चाहिँ लेखिएको गीत हो भूकम्पको भोलिपल्ट लेखिएको गीत हो तर चाहिँ यसमा भूकम्प सम्बन्धी लेखिएको के कुरा गरिएको छैन यो गीत चाहिँ विप्लवप्रति उहाँको चाहिँ कुरा गर्नुपर्दाखेरि उहाँको सबभन्दा पपुलर गाउँमा सायद पहिरो गयो कि उहाँको गीत चाहिँ त्यो हो दिपताईले गाइरहनु भएको विशेष त यही नै हो मेरो आल्बमको खास र यसपालिको मेरो आल्बममा 9 गीत छ जुन चाहिँ कि अलिकति मेरो आफ्नो तरिका मेरो आफ्नो शैलीका गीतहरू पढिराखेको छु अब जेम्स प्रधान नै एल्बममा देखिने हो अब भिडियो प्रायः सबैको रिलिज हुन्छ अहिलेलाई भने 2 नयाँ भिडियो हामी यो एल्बमको देखाउँछौँ पछि सबै एकपछि अर्को गर्दै आउँदै जान्छ अब जेम्सका लागि धेरै कुरा भन्नुपर्ने कुरा पनि केही छैन हामीले सानो उमेरदेखि हेर्दै आएको सुन्दै आएको मान्छे जेम्स प्रधान भिडियो डाइरेक्सन पनि जेम्सले गरेको भिडियो पनि जेम्सले डाइरेक्सन गरे हो सबै डाइरेक्सन हो भनेपछि यो त वान म्यान आर्मी टाइपमा काम भएको रहेछ सबै आफै गरेको छ ऊ अब आफै यो भिडियो पनि प्ले आफै गर्ने एल्बम पनि आफै देखाएको यो पनि एउटा युनिक हो पहिलोचोटि हुनसक्छ मलाई लाग्छ यसरी एक्लै नै धेरै कामहरू गरेको यो म्युजिक फिल्डमा जेम्स युनिक कम्पोजर युनिक सिङ्गर मान्छेमा पनि आफ्नो हिसाबमा आज जेम्स प्रधानको एल्बम लन्च यो पनि 6 एल्बम हो झन्डै 7 वर्षको अन्तरालपछि यो एल्बम क्रम एल्बम सार्वजनिक आज हुँदैछ तपाईँहरू पत्रकार सञ्चारकर्मी साथीहरूलाई साक्षी राखेर तपाईँहरू सबैजनालाई प्रमुख अतिथि बनाएर आज यो एल्बम हामी रिलिज गर्दैछौँ र तपाईँहरू सबै प्रमुख अतिथिलाई जोरदार ताली जसको हातमा क्यामेरा छैन उहाँहरूले बताइदिनु होला थ्याङ्क यू र जेम्स अचेल पनि बडो एक्टिभ हुन थालेको छ सोसियल मिडियामा अन्त त भनेको छैन म्युजिकमा त पहिलेदेखि नै पहिलेदेखि हो ओके हेलो अब यो जेम्सले यो एल्बम तयार गर्नका लागि लगभग 7 वर्ष लगाएको हो र गीतहरू 9 गीतहरू छन् क्रम एल्बममा यहाँहरूले देख्न सक्नुहुन्छ क्रमको यहाँ जेम्सको ग्रुप र जेम्सलाई त्यस्तो सङ्गीतकर्मी मानिन्छ युनिक सङ्गीतकर्मी र काम गरिसकेपछि जेम्सले 100% नै दिएको हामी पाउँछौँ र जेम्स धेरैका लागि एक किसिमको सक्सेसको एउटा पार्ट बनाएको छ जेम्ससँग काम गरिसकेपछि सफलता मिल्छ एउटा पहिचान यो फिल्डमा मिल्छ भनेर धेरैले मान्नु भएको छ र धेरैजना यो साङ्गीतिक क्षेत्रमा सफल हुनुभएको छ जेम्सको कम्पोजिसन गाउनेहरू र जेम्सले आजसम्म 1000 बढी विभिन्न गीतमा कम्पोजिसन गरिसकेका छ सङ्गीत गरेका छ 1000 बढी एरेन्जमेन्ट गरिसकेका छ एडहरूको कुरा गर्ने हो भने विज्ञापनका कुरामा 1000 बढी विभिन्न किसिमका आरहरू र जेम्सले गीत गाएको कुरा गर्दा 100 बढी चाहिँ नागा छ जस्तो मलाई लाग्दैन गाउनमा चाहिँ थोरै छ र वर्सटाइल व्यक्तित्व नेपाली म्युजिकका लागि नै जन्मिएको जेम्स प्रधानको आज हामी क्रम विमोचन गर्दैछौँ र यो क्रमको बारेमा अब केही कुरा जेम्सबाट त्यस पछाडि हामी एल्बम लन्च गर्छौँ सबभन्दा पहिला सबै पत्रकार साथीहरूको प्रतिनिधित्व गर्ने हिसाबमा हामीसँग भरत साके दाई हुनुहुन्छ इन्जिनियर भरत साके उहाँलाई आसन ग्रहण गरायो भने सबैको प्रतिनिधि हुन्छ दाई हजुर आसन ग्रहण गरिदिनको लागि आग्रह यसरी उभिदिनुहोस् अब इन्जिनियर भन्ने कुरा थाहा थियो भरत दाई जेम्सलाई कहिले थाहा छ चलचित्र पत्रकार सङ्घको संस्थापक अध्यक्ष र नेपाली टेलिभिजनका लागि चलचित्रको कार्यक्रम चलाउने पहिलो व्यक्ति हुनुहुन्छ भरत दाई दाई आइदिनु भयो धेरै धेरै धन्यवाद दाईबाट यो सबैको प्रतिनिधित्व भएको छ थ्याङ्क यू दाई हत्तपत्त भेटिन्न अब चलचित्र पत्रकार सङ्घको अहिलेको वर्तमान अन्डरवेयर फ्रेम
यो भनेको चाहिँ लगौटिया यार भन्छौँ नि हामी जुन कुरा जुन शब्द भनेको त्यतिखेरदेखि जतिखेरदेखि राम्रो लुगा लाउन नजान्दाखेरिदेखि चिनेको साथी भनेको मनोज उसले धेरै आफ्ना पुराना कुराहरू सम्झनाहरू हिजोदेखि अस्तिदेखि हामीलाई सुनाइरहेको छ सेयर गरिरहेछ धेरै धेरै शुभकामना यो सबै भन्न पाइरहेको हो है भन त त्यो पनि ए बाइ द वे हाम्रो स्कुल सेम हो बालकुमारी हो र सिनियरहरू मनोज केसी पनि सेम स्कुल हो बालकुमारी मलाई धेरै बोल्न आउँदैन अब बोल्न नआउँदा नआउँदै धेरै कुरा जेम्सले गरिसकेका छ अब जेम्सको बोली भनेकै गीत सङ्गीत हो झन्डै 30 वर्ष जस्तो भयो होला जेम्सले म्युजिक फिल्डमा आफूलाई समर्पित गरेको र यसरी काम गर्दाखेरि आज जेम्सबाट नेपाली गीत सङ्गीतलाई धेरै उपहारहरू प्राप्त भएको छ फुटकिलोहरू बढ्दै अहिले अब आजकल पाउन छोडिसकेको चिज हो त्यो हो यहाँको अगाडि मैले रिलिज गरेँ थ्याङ्क यू यो ब्ल्याङ्क सिडी किन्नलाई पनि एकदम गाह्रो भयो त्यो किन्नै पाउँदैन रहेछ अनि सिडी रोम यो बहन गर्ने ठाउँ पनि छैन यति गाह्रो भयो मलाई मैले पछाडि चाहिँ यसमा गीतहरूको चाहिँ मैले थम्बनेल राखिदिएको छु मैले यसमा यहाँलाई एउटा मैले चाहिँ उपहार स्वरूप कसैले मेरो चाहिँ यो आजको एल्बम रिलिजको चाहिँ एउटा निशानी यहाँलाई मैले यही हो मेरो आजको एल्बम र यहाँलाई अर्को म्युजिक भिडियो मैले दुईवटा चारवटा चाहिँ दुईवटा चाहिँ एडिट भइरहेको छ दुईवटा चाहिँ यहाँलाई देखाउनुको लागि तयार पारिराखेको छु अब के म्युजिक भिडियो देखाउने अब म्युजिक भिडियो हेरौँ हामी फ्रम एल्बम विमोचन भइहाल्यो किनकि जेम्सले आफैले देखाउनु भयो सबै कुरा आज हामी इन्फर्मल वेमा गरिराखेका छौँ यो क्रम निस्किनलाई 7 वर्ष लागेको छ र क्रममा 9 गीतहरू छन् प्रायः सबै गीतमा शब्द सङ्गीत सोर जेम्सको हो 2 गीत मात्रै 3 गीत अरूको रहेछ मैले चाहिँ एउटा संस्कृत गीत लिएको छु जस्तै पुरुषोत्तम सापकोटाजीले लेख्नु भएको एउटा चाहिँ नेवारी गीत छ जुन डम्बोनजीले लेख्नु भएको छ है अनि एउटा अर्को एउटा गीत छ यो खास यो अर्को गीतको बारे भन्नुपर्दाखेरि यो भूकम्पमा चाहिँ लेखिएको गीत हो भूकम्पको भोलिपल्ट लेखिएको गीत हो तर चाहिँ यसमा भूकम्प सम्बन्धी लेखिएको के कुरा गरिएको छैन यो गीत चाहिँ विप्लव प्रति उहाँको चाहिँ कुरा गर्नुपर्दाखेरि उहाँको सबभन्दा पपुलर गाउँमा सायद पहिरो गयो कि उहाँको गीत चाहिँ त्यो हो दिपताईले गाइरहनु भएको विशेष त यही नै हो मेरो आल्बमको खास र यसपालिको मेरो आल्बममा 9 गीत छ जुन चाहिँ कि अलिकति मेरो आफ्नो तरिका मेरो आफ्नो शैलीका गीतहरू पढिराखेको छु अब जेम्स प्रधान नै एल्बममा देखिने हो अब भिडियो प्रायः सबैको रिलिज हुन्छ अहिलेलाई भने 2 नयाँ भिडियो हामी यो एल्बमको देखाउँछौँ पछि सबै एकपछि अर्को गर्दै आउँदै जान्छ अब जेम्सका लागि धेरै कुरा भन्नुपर्ने कुरा पनि केही छैन हामीले सानो उमेरदेखि हेर्दै आएको सुन्दै आएको मान्छे जेम्स प्रधान भिडियो डाइरेक्सन पनि जेम्सले गरेको भिडियो पनि जेम्सले डाइरेक्सन गरे हो सबै डाइरेक्सन हो भनेपछि यो त वान म्यान आर्मी टाइपमा काम भएको रहेछ सबै आफै गरेको छ ऊ अब आफै भिडियो पनि प्ले आफै गर्ने एल्बम पनि आफै देखाएको यो पनि एउटा युनिक हो पहिलोचोटि हुनसक्छ मलाई लाग्छ यसरी एक्लैले धेरै कामहरू गरेको यो म्युजिक फिल्डमा जेम्स युनिक कम्पोजर युनिक सिङ्गर मान्छेमा पनि आफ्नो हिसाबमा अन्डरवेयर फ्रेम यो भनेको चाहिँ लगौटिया यार भन्छौँ नि हामी जुन कुरा जुन शब्द भनेको त्यतिखेरदेखि जतिखेरदेखि राम्रो लुगा लाउन नजान्दाखेरिदेखि चिनेको साथी भनेको मनोज उसले धेरै आफ्ना पुराना कुराहरू सम्झनाहरू हिजोदेखि अस्तिदेखि हामीलाई सुनाइरहेछ सेयर गरिरहेछ धेरै धेरै शुभकामना यो सबै भन्न पाइरहेको हो है भन त त्यो पनि ए बाइ द वे हाम्रो स्कुल सेम हो बालकुमारी हो र सिनियरहरू मनोज केसी पनि सेम स्कुल हो बालको बारे मलाई धेरै बोल्न आउँदैन